अदालत में गएको छ, विषय मुद्दा अदालत में छ। म हाम्रो पार्टी को तर्फबाट तपाईहरुले प्रेस वक्तव्य में सुनि पनि सक्नु भयो, हाम्रो अदालत प्रति भरोसा छ। अदालतले संविधान को मर्म र भावना अनुसार, देश को आम जनता को चाहना अनुसार र अहिले सब राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, सब तह तबका का जनता को पनि भावना अनुसार प्रतिनिधि सभा विघटन को यह निर्णय असंवैधानिक छ, अलोकतांत्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौं। किनकि म शांति प्रक्रिया आएपछि पनि मैले अदालत का कयौं फैसलाहरूलाई नजिकबाट हेर्ने, बुझ्ने र कतिपय सन्दर्भमा म आफै रिट लिएर जानुपर्ने अवस्थामा र त्यति बेला अदालतले सकारात्मक फैसला गरेको अनुभव मसँग छ र अहिले पनि अदालतले संविधानको व्यवस्था अनुसार नै फैसला गर्ने विश्वास हामीले लिएका छौं। र त्यो 441 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर सहितको नामावली र अन्य आवश्यक नागरिकता सहितका प्रमाणपत्रहरू निर्वाचन आयोगमा त्यतिबेलै दर्ता गरिएका थिए, संलग्न गरिएका थिए। र त्यो 441 मध्ये अस्ति हामी केन्द्रीय समितिको बैठक सुरु गर्दा यो बैठकमा झन्डै 315 जनाको समर्थन र उपस्थिति प्रष्ट देखा पर्यो। र आज निर्वाचनमा आयोगमा गएर हामीले हस्ताक्षर बुझाउँदा केही कमलहरु घर जिल्लाहरुतिर गइसकेको, अरु कारणहरुले उपस्थित नभएको 295 जना केन्द्रीय समितिका सदस्यहरुको हस्ताक्षर म आफैले निर्वाचन आयोगमा बुझाएको छु। र हाम्रो संविधानको व्यवस्था र निर्वाचन ऐन र नियमावलीको व्यवस्था अनुसार केन्द्रीय समितिको बहुमत, केन्द्रीय समितिको अझ अत्यधिक 2/3 भन्दा बढी बहुमत एकातिर भइसकेपछि र अर्कोतिर 40% पनि नपुगेपछि पार्टीको वैधानिक मान्यता त्यो 70% झन्डै केन्द्रीय समितिका सदस्य उपस्थित भएको पार्टीले नै पाउने कुरा स्वतः स्पष्ट छ। अनि पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो, यो सबैको अधिकार त्यो 70% अथवा 2/3 भन्दा बढी सदस्यहरूको उपस्थितिमा भएको केन्द्रीय समितिको बैठकले पाउने कुरा, त्यो पार्टीले पाउने कुरा पनि स्वतः स्पष्ट नै छ। हामीलाई निर्वाचन आयोगप्रति पनि भरोसा छ। अहिलेको निर्वाचन आयोगले पनि हाम्रो संविधानको मर्म अनुसार र निर्वाचन ऐन र नियमको व्यवस्था अनुसार पार्टीको वैधानिक हैसियत, पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हाम्रो पुरै विश्वास छ। सबैको सबैभन्दा राम्रो रातोपार्टी.com